आज हाम्रो कताको यात्रा हुँदैछ मम्मी भन्नु नि त बाटै बाटो नभन्नु छुनु मुनु कता छानु पुकुलो यो साइड चाहिँ रहेछ यो साइड तिमी जाऊ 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 हेर त गाडी त्यति त्यति हेर ल कुन चाहिँ चढ्ने हुने कुरो हो के कुन चढ्ने त ड्याडी सेतै चढ्नु पर्ला मम्मी कुन चाहिँ चढ्ने त कस्तो लाग्यो फेरि ढुङ्गा देखेर कस्तो लाग्यो त मलाई उल्ली बेल्ली लाएर भन्नु न अहिले भनौँ होला ड्याडी केही दुई शब्द जाओस् न त ल हो म मान्छे यस्तो हो भनेर यस्तो मान्छे हो यसरी मैले ढलाएर यस्तो गरेर म हुन्छ भन त गर्मीमा हुन्छ भन त ल दुई शब्द मम्मी चढ्नै बाँकी छ भन्नुहुन्थ्यो अनि आज चढियो आज अब चढिन्छ एक्साइटेड हुनुहुन्छ को चाहिँ नि अनि कता जानु यत्रो मान्छे त कहाँ हुन्छ र खोइ शनिबार आइतबार आयो भने चाहिँ तपाईँको यहाँ छुट हुन्छ क्या अनि धेरै मान्छे हुन्छ अब यो विकडेजमा काम गर्ने मान्छे मात्रै हो त्यहीबाट जाने हो हामी त अनि फेरि आयो के भन्नुहुन्छ
छोड्दैन न उसलाई रमाउन दिनु। कुन्नी करार भयो नि केटी त हो फर्स्ट टाइम फेरि चढ्दा कस्तो लागिरहेछ त ड्याडी? कस्तो लागिरहेछ? कस्तो चढेकै छैन कस्तो लागिरहेको छ होइन खुसी क्या चढ्नुभन्दा अगाडि कस्तो लागिरहेछ त? ए ह्याप्पी मुड ह्याप्पी मुड कस्तो होला भन्ने लागिरहेछ त? राम्रै हुन्छ ल चाम ल मम्मीलाई मलाई राम्रो लागेको छ ल चाम बाँकी थियो भने पुरा भयो यही हो अब माथि जाम अब यहाँनिर जता बसे पनि हुन्छ कि बाहिर बस्दा पनि पाइन्छ कहाँ हो तिमी? कहाँ हिँडेको? चढ्न पाइयो आज ढुङ्गा कहाँ चढ्न हिँडेको? पाइन्छ भने त्यहाँनिरबाट यहाँनिरबाट चढी त्यहाँबाट भन्ने ए अनि उ त्यस्तो पानी जग्गा त हो नि मम्मी हामीलाई खोज्नु पर्ने अरूभन्दा अहिले अलिकति चल्यो कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ। मेरो त फर्स्ट टाइम होइन थर्ड टाइम हो मेरो चाहिँ मम्मी ड्याडीको फर्स्ट टाइम। मेरो त ढुङ्गा चढ्ने फर्स्ट टाइम फर्स्ट टाइम होइन त? उडाउँछ है टोपी सोपी मम्मी त्यो टोपीहरू डाक्डु मेरो त चिया बिहा छ है पड्काएको थियो नि माथि हजुर त्यही ठ्याक्कै खोला तलबाट तपाईँको बोटहरू राखेर तिनीहरू हावाले उडाउने ड्याडी नेता हेर्नु फर्स्ट टाइम बिचमा आएको सानी फर्स्ट टाइम फेरि चढ्यो
आमा हाई गाइस अहिले चाहिँ हामी मेनली बिचमा आइपुग्यौँ इट्स भेरी सनी डे एन्ड वी आर इन्जोइङ अ लट गाब्याको चाहिँ फर्स्ट टाइम इन मेनली बिच हेलो लेट्स गो गरी हो समुद्र देखेर कस्तो लागिरहेछ त खै समुद्र देखेकै छ ए देखेकै छैन अघि त्यत्रो समुद्रमा पुरा हाँकिँदै आएको होइन अहिले यहाँ आएन हावाले देखेँ। समुद्रभित्र हाल्नेलाई त कस्तो गरी हावा ल सबै विदेशी देख्यालु न हजुर क्विक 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 हो नि त सबै फेरि यहाँ फेरि दिस इज मेनली बिच सो ड्याड हाउ आर यु फिलिङ Oh, I'm feeling very nice. यस यु लाइक फेरी हाउ वाज फेरी Oh, Ferry is very nice. Look at that. I am very excited. excited to go to beach Yeah. समुद्रको छाल अहिले हामी त्यही त। चाहिँ त्योभन्दा अलिक टाढै छौँ आज यो अलि उ छ होइन भिड छैन नभए यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन स्याटरडे सन्डे आयो भने ट्युसडे पनि यतिको भिड छ अनि हाम्रो गाब्याको बाबालाई चाहिँ कस्तो लागिरहेछ त सधैँ आउने ठाउँ काममा यही हो आउने जाँदैछौँ हामी एउटा राम्रो स्पट बस्नको लागि भेरी सनी डे यहाँ अगाडि बढौँ गाब्या मुटु के छ निन्द्रा लाग्छ एकदम उसलाई ठिकै छ उसलाई निन्द्रा लागिरहेछ अब उही निदाउने थियो क्या अब होइन होइन यो अलि लामै छेपारो त होइन यो म ड्रागन हजुर हाम्रो डेस्टिनेसन चाहिँ वाउ आइपुग्न लाग्यो मान्छे उहाँले हेर्नु नि त समुद्रको बिचमा एउटा टापमा हिँडिरहेको छौँ क्या हामी जता जतै पानी छ बिचको यो जमिन हो क्या हामी हिँडेको वरिपरि जम्मै मान्नु त्यहाँ कति रहेछ उता नि हिँडिरहेको छ पछाडि पनि हिँडिरहेको छ त्यसलाई स्मल ड्रागन भन्दो रहेछ होइन स्मल ड्रागन त हो नि मनी छु के छ आइसक्रिम इन्जोय गर्दै हुनुहुन्छ हजुर हो ड्याडी यस यस आइसक्रिम इन्जोय गर्दै हुनुहुन्छ म पनि यहाँनिर मेरो आइसक्रिम छ हाम्रो छोरो चाहिँ यहाँ पानी खाँदैछ
सो हाम्रो चाहिँ खाजा खाने बेला भयो पिकनिक पिकनिक कहिले आनन्द होला नि एकवटा खायो भाइ दुईजना सो गाइजहरू के छ त कस्तो छ त कस्तो भएछ भन्नु त नढाँटिकन हजुर लौ न के चिया पिया होला हेर्नु कति अरू तरिकाले चिया ल कति रहेछ हँस्नुहोस् दामै छ प्याज पनि मसिनो पारेर काटेको थिएँ छाडी हाल्नु काइदा भाइले यो कति मिठो भयो डेडीको फेभरेट हो मेरो फेभरेट फेरि भन्नु त अस्ट्रेलियामै होला जस्तो त नेपाल जानुपर्छ है हजुर ओ कोही भेटिन्छ अब के को के छ अर्को भाइसु तिनटै भाइसु ड्याडी आउँदो रहेछ त नि अनि आउँदो रहेछ त ड्याडीलाई आयो आयो मलाई अहिले कहाँ हुन्छ जनै हराउला है मेरो है पदर र फेरि कस्तो राम्रो छ फेरि ढुङ्गाले घोड्ने गरेर मोबाइल कसको हुन्छ र नेपालमा घोटी घोटी नुहाइन्थ्यो नि त अनि यहाँ त घोट्नै छोडियो यो घोट्न पर्यो नि तर सही छ साँच्चै भने हजुर छ क्या मेली बिचको ढुङ्गा भन्छ यसले के माछा भेटाउनु कि हो भित्र भित्र लुकाउनु भएको छ त माछा के भेटाउनु छ उता उता लयो हेर्नु न पानीले ओके बाई बाई टु मेली बिच अब हामी घर जाँदैछौँ पानी पर्ला जस्तो छ त्यसैले अब हामी घर जाँदैछौँ ड्याडी के भन्न चाहनुहुन्छ लास्ट ल जाऊ पौडी खेल्दा कस्तो लाग्यो समुद्रमा अब हामी हाम्रो वक गर्दै जान्छौँ हाम्रो गाभ्या पनि सुतिसकिन् आडा 5वटा छ ऊ कति छ देख्नुभयो देख्नु नि भएको छैन ज्वाइँले त्यतिकै भन्नु गङ्गटा हुन् क्या ल बन्दैछ ल अँ त गाइस घर फर्किने बेलामा पानी पर्ला जस्तो भएर बिजोग डेन्जर हावा चलिरहेछ त्यहाँ हो
बसैन चढे होइन नि म अस्ट्रेलियाको चाहिँ फर्स्ट टाइम हो नि त हो होइन अस्ट्रेलियामा त बस चढेको थिएन नि त थिएन मम्मी ड्याडी दिनको दुईचोटि अब चाहिँ हामी घर जाँदैछौँ ठुलो पानी पर्यो ठुलो पानी पर्यो घर जान गाह्रो होला